आजका बालबालिका भविष्यका कर्णधार, सही मार्गनिर्देशन सबलताको आधार, कार्यक्रम बाल बालिकाको आवाज। साताको बिहीबार बिहान 8:30 बजे रत्ननगरका 3 वटा रेडियो स्टेशन, रेडियो चितवन 94.6 MHz, रेडियो अर्पण 104.5 MHz र रिलेसन एफएम 88 MHz बाट एकैसाथ रत्ननगर नगरपालिकाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम बाल बालिकाको आवाज सुन्न नभुल्नुहोला। अहिले दोस्रो भेरिएन्टको कोरोना भाइरसले समग्र मुलुकलाई नै त्रसित बनाइरहेको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौ, निषेधाज्ञाको पूर्ण पालना गरौ। अति आवश्यक कामले बाहिर निस्कनै परेमा राम्रोसँग नाक मुख छोपिने गरी मास्क लगाऊ। बाहिर गएर घर फर्किसकेपछि राम्रोसँग साबुन पानी तथा सेनिटाइजरले हात सफा गरौ। अन्य व्यक्तिहरूबाट कम्तीमा पनि 2 मिटरको दूरी कायम गरौ। जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरौ। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौ, अरूलाई पनि बचाऊ। जनहितका लागि रत्ननगर नगरपालिका। रत्ननगर नगर पालिकाको स्वाभिमान, बाल श्रम मुक्त एवं बाल मैत्री नगर घोषणा अभियान। नमस्कार, कार्यक्रम बाल बालिकाको आवाजमा तपाईँलाई स्वागत छ। कार्यक्रम सँगै तपाईँको साथमा छु म रामु आचार्य। तपाईँ यति बेला कार्यक्रम बाल बालिकाको आवाज सुनिरहनु भएको छ। यो कार्यक्रम साताको बिहिबार बिहान 8:30 बजेदेखि करिब 9 बजेसम्म रत्ननगर नगरपालिका क्षेत्रमा रहेका 3 वटा रेडियो स्टेशन, रेडियो चितवन 94.6 MHz, रेडियो अर्पण 104.5 MHz र रिलेसन एफएम 88 MHz एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम रत्ननगर नगरपालिकाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। यो कार्यक्रमले रत्ननगर नगरपालिकाले बाल श्रम मुक्त एवं बाल मैत्री नगर घोषणा अभियान अन्तर्गत गरेका कार्यहरूको बारेमा जानकारी प्रदान गर्ने गर्दछ। आज यो कार्यक्रमको 6 श्रृङ्खला हो। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम बाल बालिकाको आवाज कुराकानीमा केन्द्रित रहनेछ। कार्यक्रम बाल बालिकाको आवाजमा यति बेला कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ रत्ननगर नगरपालिकाको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख दीपा घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रम बाल बालिकाको आवाजमा। सबैभन्दा पहिला महिला बाल बालिका तथा ज्येष्ठ नागरिक शाखाले के गरिरहेको छ अहिले, यो बताइदिनुहोस् न। देश संघीयतामा जानुभन्दा अगाडि जिल्ला स्तरमा महिला बालबालिका कार्यालय रहेर सेवा प्रवाह गर्दै आएको कुरा यहाँलाई विदितै छ। देश संघीयतामा आएसँगै जिल्लामा रहेको महिला तथा बालबालिका कार्यालय खारेज भएर स्थानीय तहहरूमा समायोजन भएको छ। सोही क्रममा रत्ननगर नगरपालिकामा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको नामबाट जिल्लामा रहँदाखेरि महिला तथा बालबालिका कार्यालयले सम्पादन गर्दै आएका सेवाहरू, सञ्चालन गर्दै आएका कार्यक्रमहरू कहाँ मार्फत सञ्चालन गरिरहेको ब्यौरा निवेदन गर्न चाहन्छु। सो अन्तर्गत विशेष गरी हामीले महिला बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण, उनीहरूको अधिवाचन, उनीहरूका अधिकार सम्बन्धी अधिवाचनका कुराहरू, संरक्षणका कुराहरू, त्यस्तै गरेर यो ज्येष्ठ नागरिकको हकमा परिचय पत्र वितरण र उनीहरूका अधिकार सम्बन्धी जानकारी दिलाउने कुराहरू, विवाह सेवा केन्द्रहरू सञ्चालन गर्ने कुराहरू, वृद्धाश्रमहरूलाई सही तरिकाले, प्रभावकारी तरिकाले व्यवस्थापन गर्ने, मार्गदर्शन दिने कुराहरू सञ्चालन गर्छौँ भने बालबालिकाको
सौतर्फी रूपमा हामीले अधिकारका कुराहरू, त्यसै गरी संरक्षणका कुराहरू, जोखिममा रहेका बाल बालिकाहरूको पुनस्थापनाका कुराहरू, उनीहरूलाई संरक्षण गर्ने कुराहरू, बालगृह संरक्षण र व्यवस्थापनका कुराहरू लगायतका कुराहरू चाहिँ हामीले बाल बालिकाको क्षेत्रमा हेर्छौँ। र महिलाको हकमा महिला सशक्तिकरणका पक्षहरू, लैङ्गिक हिंसाबाट प्रभावित महिलाहरूको विषयमा, त्यस्तै गरेर महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूलाई आर्थिक रूपमा र अन्य रूपमा पनि सशक्तिकरण गर्नका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। रत्ननगरको बाल बालिकाको अवस्था समग्र रूपमा कस्तो छ भनेर बुझ्न सक्छौँ हामी यति बेला? हजुर, रत्ननगर नगरपालिकाले विगत वर्षदेखि नै बाल मैत्री नगर घोषणा गर्ने अभियानमा लागिरहेको कुरा यहाँहरूलाई विदितै छ। सोही क्रममा 6 वडाहरूलाई सुरुमा हामी बाल श्रम मुक्त नगरपालिका भन्ने अभियानमा थियौँ, पछि सँगसँगै बाल श्रमिकसँगै जोडिएर बाल मैत्री नै, ओभरअल बाल मैत्री नै घोषणा गर्ने भन्ने कार्यक्रममा रहँदाखेरि, सो अभियानमा रहँदाखेरि 6 वडाहरूलाई हामीले बाल श्रम र बाल मैत्री, बाल श्रम मुक्त र बाल मैत्री वडा घोषणा गरिसकेका छौँ भने छिटै नै नगरलाई नै बाल मैत्री नगर घोषणा गर्ने अभियानमा छौँ। यो कोरोनाले गर्दा अलिकति ढिलासुस्ती भएको सर्वविदितै छ। र बालबालिकाका सेक्टरमा हामीले हेर्दाखेरि अन्य नगरपालिकाको, अन्य पालिकाहरूको तुलनामा हाम्रो नगरपालिका अगाडि नै बढेको कुरा म निवेदन गर्न चाहन्छु। यहाँ नगर स्तरमा पनि एउटा सञ्जाल रहेको छ, त्यस्तै गरेर ओडा ओडामा बाल क्लबहरू रहेका छन्, ओडा स्तरीय बाल सञ्जालहरू रहेका छन्। बालबालिकाको क्षेत्रमा बाल अधिकारका कुरा सम्बन्धी जनचेतनाहरूको बारेमा जानकारी गराइएको छ, त्यस्तै गरेर बालबालिकाहरू आफ्नो अधिकारका बारेमा सचेत छन् र आवश्यकता अनुसार उनीहरू आफ्ना लागि कार्यक्रमहरू तय गरेर माग गर्न पनि सक्षम भइसकेका छन्। समग्रमा हेर्दा अन्य पालिकाका तुलनामा हाम्रो रत्ननगर नगरपालिकाको बालबालिकाको अवस्था चाहे जस्तो नभए पनि राम्रो नै भएको मान्न सक्छ। 6 वडाहरू बाल मैत्री भनेर घोषणा भइसकेको छ भन्नुभएको छ, यो बाल मैत्रीका सूचकहरू चाहिँ के रहेछन्? हजुर, यो बाल मैत्री भनेर हामीले भन्दाखेरि विशेष गरी बाल बालिकाका लागि योजनाहरू बन्ने, बाल बालिकाका लागि कार्यक्रमहरू तय हुने, त्यस्तै गरेर बाल बालिकाका लागि बजेटहरू छुट्याइने र ती बजेट अनुसार कार्यक्रम योजना अनुसार कार्यान्वयन हुने समग्र पक्षलाई चाहिँ बाल मैत्री भनेर बुझ्ने गरिन्छ। र यसले चाहिँ विशेष गरी बाल बालिका अनुकूल मिले शब्दले नै प्रश्न पनि छ कि बाल मैत्री भन्नाले बाल बालिका अनुकूलन कार्यक्रमहरू भन्ने बुझिन्छ। यसका केन्द्र स्तरले गरी 39 सूचकहरू मापदण्डहरू तय गरेको छ। कतिपय पालिकाहरूले आफ्नो आवश्यकता अनुसार ती सूचकमा थप्न पनि सकिने प्रावधान छ सूचकहरूलाई स्थानीयकरण गरेर, तर हाम्रो पालिकाले चाहिँ अहिलेसम्म त्यसरी सूचकहरू थपेर नभइकन केन्द्र स्तरबाटै आएको 39 सूचकहरूलाई मध्यनजर राखेर त्यही मापदण्ड पुरा गर्दै आइरहेको छ। त्यसमा केही अलिकति हामी बाल उत्थानका कुराहरू, पार्कका कुराहरू, यो कुराहरू चाहिँ सँगसँगै लिएर गएका छौँ, यद्यपि सूचकमा नथपिएको भए तापनि। यसमा चाहिँ विशेष गरी यो सेवासँग सम्बन्धित 27 सूचकहरू रहेका छन् भने सत्तागतसम्म सम्बन्धित 12 सूचक गरेर 39 सूचकहरू हुन्छन्। सेवासँग सम्बन्धित अथवा सेवा प्रवाहसँग सम्बन्धित सूचनाहरू, विशेष सूचकहरू विशेष गरी स्वास्थ्यसँग सम्बन्धित, स्वास्थ्य शाखासँग सम्बन्धित, त्यसै गरी शिक्षा शाखासँग सम्बन्धित र महिला बालबालिकासँग सम्बन्धित लगायतका सेवाहरू पर्ने गर्छन्। विशेष गरी त्यसमा बाँच्न पाउने अधिकारहरू भनेर बच्चालाई गर्भावस्थामा रहेदेखि खोप लगाउने कुराहरूदेखि लिएर सुरक्षित रूपमा सुत्केरी गराउने कुराहरू, त्यस्तै गरेर 6 शिशुलाई आमाको दुध मात्रै खुवाउने कुराहरू, जन्मेको 1 बच्चाहरूलाई सबै खालका खोपहरू लगाउने कुराहरू, भिटामिन ए पोलियो थोपा खुवाउने कुराहरू, साबुन पानीले हात धुने कुराहरूदेखि लगाएर शिक्षामा चाहिँ उनीहरू छात्र र छात्राका लागि छुट्टै शौचालयको व्यवस्थाहरू, त्यस्तै गरेर विद्यालय व्यवस्थापनमा बालबालिकाको सहभागिताका कुराहरू, ती लगायतका कुराहरू समेटिएको हुन्छ भने महिला बालबालिकासँग सम्बन्धित रहेर बाल क्लबहरू बनाउनु पर्ने, उनीहरूलाई सङ्गठित बनाएर त्यो बाल क्लबहरूलाई सुदृढीकरण गर्दै अगाडि बढ्ने, त्यस्तै गरेर उनीहरूका आवाजहरू समेटिएर योजनाहरू बनाउनु पर्ने, त्यस्तै गरेर विशेष गरी यो बालबालिकाको संरक्षणका लागि लैङ्गिक हिंसा निगरानी समूहहरू बनाएर परिचालित अवस्थामा रहनुपर्ने र बाल संरक्षण प्रणाली सुदृढीकरण भएर कुनै बच्चा जोखिममा पर्यो, उनीहरूको अधिकारहरू हनन भयो भने त्यसलाई कसरी संरक्षित रूपमा अगाडि बढाउनको लागि, संरक्षण गर्नका लागि एउटा प्रणाली स्थापित गर्ने, ती लगायतका विषयहरू यसमा समेटिएको हुन्छ। त्यस्तै गरी हाम्रो विशेष गरी यो नगरसभामा बालबालिकाहरूलाई सहभागी गराउने, उनीहरूका आवाजहरू समेटिने, उनीहरूका आवाज अनुरूपका कार्यक्रमहरूका लागि बजेटहरू छुट्याउने र ती बजेटहरू लगानी गर्ने, कार्यान्वयन प्रक्रियामा पनि बालबालिकाको आवश्यकता अनुसार सहभागिता गराउने लगायतका सूचकहरू
यो सूचक यो बाल मृत्युका सूचकहरू भित्र पर्ने गर्छन् र यसै भित्र रहेर हामीले पुस्तिकाहरू पनि प्रकाशित गर्छौँ, उनीहरूको तथ्याङ्कहरू अभिलेखहरू अद्यावधिक गर्छौँ। यिनै कुराहरू पर्छन् र यही क्रममा यो सबै प्रक्रियाहरू पुरा गरेर हामीले 6 वडाहरूमा बाल श्रम मुक्त वडा घोषणा गरेको विवरण मैले निवेदन गरिसकेको छु। सम्बन्धित वडाका प्रतिनिधिहरू अथवा वडाध्यक्षज्यूहरू आफ्नो वडालाई बाल मैत्री बनाउनका लागि कतिको तदारुकताका साथ लागेको अथवा कतिको मेहनत गरेको देख्नुहुन्छ? पक्कै पनि उहाँहरूको पनि चासोको विषय हो र आफ्नो कार्यकालमा आफ्नो वडालाई बाल मैत्री बनाउन पाए अथवा केही उपलब्धि गरेको देखाउन पाए आफ्नो कार्यकाल सार्थक हुने त सबै कुरालाई सबैजनालाई त्यो चाहना त हुने नै गर्दछ। र पनि कतिपय वडा अध्यक्षज्यूहरूमा एकरूपता चाहिँ अलिक कम देखिएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ। जति वडा अध्यक्षज्यूहरू ताप्नुहुन्छ, जति उहाँहरूले हतार गर्नुहुन्छ, जति उहाँहरूले चासो देखाउनुहुन्छ, त्यति नै छिटो वडाहरू बाल मैत्री घोषणा हुन्छन् भने अलिक कम प्राथमिकतामा पारिएका अथवा वडा अध्यक्षज्यूहरूले अलिक कम चासो नै कम दिएको त भन्न मिलेन। समय लगायत विविध कुराहरूले अलि प्राथमिकतामा नपरेका वडाहरूमा चाहिँ अभियान अलि प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। यद्यपि हामीले बोर्ड बैठकहरूमा लगायत विविध खालका बैठकहरूमा अध्यक्षज्यूहरूसँग सम्पर्क गर्दा समन्वय गर्दा उहाँहरू इच्छुक रहेको र आफ्नो वडालाई पक्टो चाँडो यो बाल मैत्री घोषणा गर्ने अभियानमा छौँ भन्ने खालको प्रतिबद्धता चाहिँ जाहेर गरिरहनु भएको छ। अभिभावकहरूको कुरा गरौँ, बाल मैत्री भइसकेका वडाका अभिभावकज्यूहरू अथवा बाल मैत्री हुँदै गरेका वडाका अभिभावकहरू चाहिँ कतिको उत्साहित भएको पाउनुभयो यो बाल मैत्रीको विषयलाई लिएर? हजुर, पहिला भन्दा बाल मैत्री वडा घोषणा भइसकेपछि चाहिँ त्यहाँका अभिभावकहरू धेरै नै सचेत भएको हामीले महसुस गरेका छौँ। र यो बाल मैत्री अभियानका क्रममा पनि हामी यति धेरै अन्तर्क्रिया कार्यक्रमहरू, यति धेरै प्रचार प्रसारका कुराहरू, उहाँहरूको प्रत्यक्ष संलग्नतामा विविध खालका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ हामीले। त्यसमा विशेष गरी वार्ड स्तरदेखि लिएर टोल विकास संस्था, त्यसै गरेर आमा समूहहरू, त्यहाँ रहेका गैर सरकारी संस्थाहरू, बाल क्लबहरू, त्यहाँ रहेका अन्य अब बुद्धिजीवी वर्गहरू लगायतको सहभागितामा नै हामीले बाल मैत्री घोषणा गर्ने र बाल मैत्री घोषणा गर्नका लागि विविध ठाउँबाट हामी यो विभिन्न निकायबाट प्रतिबद्धता पनि सङ्कलन गर्ने गर्छौँ। कुनै पनि प्रतिबद्धता लिइसकेपछि हामी गर्छौँ भनेर हस्ताक्षर गरिसकेपछि पहिलाको तुलनामा अभिभावकहरू चाहिँ अलिकति सचेत भएको हामीले महसुस गरेका छौँ र हुने नै पनि गर्दछ। हामीले अहिले पनि यसो हेर्दाखेरि बाल विवाहका बाल विवाह मुक्त नगरपालिका भनेर हामीले त्यो अभियानमा पनि सँगै छौँ। यद्यपि 39 सूचकभित्र बाल विवाह न्यूनीकरण भएको हुनेछ भन्ने पनि सूचक पर्छ। अघि मैले त्यो विषय अलिकति छुट्याएँ कि जस्तो लाग्यो। त्यो न्यूनीकरण मात्रै नभएर हाम्रो नगरपालिकालाई चाहिँ बाल विवाह मुक्त नै नगरपालिका घोषणा गर्ने भन्ने अभियानमा पनि हामी छौँ। जसमा 20 उमेर नपुगेका बालक र बालिका दुवैको विवाह गराउन नपाइने गरे बाल विवाह हुने र यो कानुनी अपराध मानिने जुन एउटा कानुनले व्याख्या गरेको विषय छ, ती कुराहरूमा पनि हामीले सत्तरी हेर्दा जति बाल मैत्री घोषणा नभएका वडाहरूमा बाल विवाहका कुराहरू आउँदाखेरि अभिभावकहरू सचेत हुनुहुन्न, बाल मैत्री घोषणा भइसकेका वडाहरूमा चाहिँ त्यो सचेत भएको हामीले प्रशस्त उदाहरणहरू भेटेका छौँ। तपाईँको वडामा बाल मैत्री वडा घोषणा भइसक्यो, ल हेर्नुहोस् है तपाईँहरूले यो गर्नुपर्छ भनेर अगाडि बढ्दा चाहिँ अभिभावकहरू पहिलाको तुलनामा अत्यन्त सक्रिय भएर समन्वय गर्नुभएको हामीले महसुस गरेका छौँ। र पक्कै पनि बाल मैत्री वडा हुने वडाहरू अथवा त्यहाँ कार्यक्रम सम्पन्न भइसकेका वडाका अभिभावकहरू विगतको तुलनामा चाहिँ सक्रिय रूपमा अगाडि बढ्नु भएको, त्यसै गरी बाल बालिकालाई आफ्ना कार्यक्रमहरूमा आफ्ना निर्णय प्रक्रियाहरूमा प्राथमिकताका साथ आवश्यकता अनुसार सहभागिता गराउने गर्नुभएको हामीले महसुस गरेका। जुन तपाईँले बाल क्लबहरू पनि गठन भएको कुरा गर्नुभयो, बाल क्लबहरूले कस्ता कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन् त? यो विशेष गरी हामीले हरेक ओडामा बाल क्लबहरू गठन गरेका छौँ, त्यस्तै गरेर ओडा स्तरमा बाल क्लब बाल सञ्जाल गठन गरेका छौँ भने सबै ओडाहरूको प्रतिनिधित्व हुने गरी नगर स्तरमा नगर बाल सञ्जाल स्थापना गरेका छौँ। यो ओडाको विषयलाई हामीले हेर्ने हो भने सम्बन्धित ओडामा रहेका बाल क्लबहरूले अथवा ओडा स्तरका बाल सञ्जालहरूले विशेष गरी बाल बालिकाका गतिविधिहरू, बाल संरक्षणका क्षेत्रमा कोही जोखिममा रहेका बाल बालिकाहरू हुनुहुन्छ अथवा कोही विद्यालय जानबाट वञ्चित भाइ बहिनीहरू हुनुहुन्छ, विद्यालय भर्ना भए पनि नियमित रूपमा स्कुल जान नसकेका बाल बालिकाहरू हुनुहुन्छ भने त्यस्ता खालका बाल बालिकाहरूको बारेमा जानकारी गराउने, सूचना प्रवाह गर्ने, कतै स्कुलहरू, विद्यालयहरू, समुदायहरूमा बाल अधिकार हननका घटनाहरू भएको छ भने त्यो प्रति हुन नदिनको लागि चनाखो हुने र बाल अधिकारका बारेमा केही कार्यक्रमहरू पनि सञ्चालन गर्ने, आफ्ना विद्यालयहरूमा भएका अतिरिक्त क्रियाकलापहरूमा
यी बाल अधिकारका कुराहरूका विषयहरू पनि राख्ने, त्यसै गरेर आफ्ना वडाहरूमा रहेका विद्यालय व्यवस्थापक समितिहरूमा प्रतिनिधित्व गर्ने र बालबालिकासँग सम्बन्धित विद्यालय व्यवस्थापनमा हुने निर्णयहरूमा बालबालिका मैत्री बनाउनका लागि पहल गर्ने र आफ्नो तर्फबाट वडामा बालबालिकाका आवाजहरू समेटिएर त्यही अनुरूप योजना तर्जुमाका लागि पहल गर्ने, भएका कार्यक्रमहरू स्वीकृत कार्यक्रमहरू सञ्चालन गर्ने अभियानमा पनि आवश्यकता अनुसार सहयोग गर्ने र ओभरअल समष्टिगत रूपमा हेर्दाखेरि बाल अधिकारका विषयमा सचेत भएर लागिरहेको बाल क्लबहरू छन् र बाल क्लबहरूले आफूले गर्न नसकेका गतिविधिहरूमा आफूभन्दा माथिल्लो निकायको बाल क्लब, आफ्नो माथिल्लो तहको बाल सञ्जालहरू र क्रमशः महिला बालबालिका त्यहाँबाट पनि सञ्चालन हुन सकेका कुराहरूमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा समन्वय सम्पर्क गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। रत्ननगरमा अन्य नगरपालिकाको तुलनामा अलिकति धेरै बालगृहहरू रहे भन्ने समाचारहरू बेला बेलामा आउने गरेको छ भने यो बालगृह अनुगमन तथा व्यवस्थापनका लागि चाहिँ के गरिरहनु भएको छ? हजुर, पक्कै पनि हो, यो हाम्रो सौराहा जुन एउटा पर्यटकीय स्थल छ त्यसलाई आधार मानेर पनि धेरै बालगृहहरू सञ्चालन गर्ने गरिएको देखिएको छ। हाम्रो तथ्याङ्क नै हेर्दा पनि हामीसँग विगतमा 7 बालगृहहरू औपचारिक रूपमा दर्ता भएर सञ्चालन भएका 7 बालगृहहरू छन् र एउटा बालगृहको बालबालिका चाहिँ हामीले रेस्क्यु गरिसकेका छौँ जुन औपचारिक रूपमा दर्ता भएर सञ्चालनमा रहेको थियो। त्यहाँका बालबालिकाहरू अलि मापदण्ड विपरीत सञ्चालन भएको भन्ने बुझिन आएको र पटक पटक हामीले पनि उहाँहरूलाई समन्वय र सम्पर्क गरेर आवश्यकता सुझाव सल्लाह प्रदान गर्दा पनि सुबमोजिम सञ्चालन हुन नसकेको र केन्द्रबाट राष्ट्रिय बाल अधिकार परिषद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत अनुगमन गर्ने क्रममा पनि सोही देखिएकोले हामीले औपचारिक रूपमा दर्ता भएको एउटा बालगृहका भाइ बहिनीहरूलाई चाहिँ रेस्क्यु गरेर राष्ट्रिय बाल अधिकार परिषदको जिम्मा लगाइसकेका छौँ। त्यस्तै गरेर दर्ता भएर रहेका त 7 छन् भने त्यो एउटा बालगृहमा चाहिने भाइ बहिनीहरू हुनुहुँदैन, 6 बालगृहमा चाहिँ भाइ बहिनीहरू छन् र दर्ता नभइकन सञ्चालन भएका पनि धेरै बालगृहहरू हाम्रो नगरपालिकामा रहेका छन्। त्यही एउटा बालगृहको बालबालिका रेस्क्यु गर्ने क्रममा हामीले अर्को एउटा आधिकारिक रूपमा दर्ता नभइकन बाल बालकहरू जम्मा पारेर राखिएको र बालगृहको नामले सञ्चालन गरिएको तर औपचारिक रूपमा दर्ता नगरिएको त्यहाँको भाइहरूलाई पनि, त्यहाँ चाहिँ बालकहरू मात्रै थिए, त्यहाँको भाइहरूलाई पनि हामीले रेस्क्यु गरेका छौँ। सँगसँगै त्यो औपचारिक रूपमा दर्ता भएको बालगृह र नभएको बालगृह दुवैको एकैचोटि हामीले रेस्क्यु गरेर राष्ट्रिय बाल अधिकार परिषदमा पठाएको र राष्ट्रिय बाल अधिकार परिषदले घटना व्यवस्थापन अन्तर्गत यो पारिवारिक पुनर्मिलन गराउनेदेखि विविध कार्यहरूमा बालबालिकाहरूलाई सहभागिता गराएर त्यो प्रक्रियामा रहेको छ। एउटा बालकलाई चाहिँ सम्बन्धित अभिभावकले गएर फिर्ता लिएर आउनु भएको छ। 13 बालबालिकाहरू चाहिँ हामीले त्यहाँ पठाएका छौँ। यहाँले भन्नुभयो जस्तो पक्कै पनि अन्य क्षेत्रहरूको भन्दा हाम्रो पालिकामा अलि धेरै बालबालिकाको खेतीपाती नै त नभनौँ, कति राम्रो गरेर पनि हुन सक्नुहुन्छ तर नराम्रो चितो शब्दले भन्दाखेरि खेतीपाती हुने गरेको भन्ने खालको आरोप चाहिँ हाम्रो पालिकाले बिहोर्नु परेको छ। र अहिले हामीसँग करिब करिब त्यही 80+ का सङ्ख्यामा बालबालिकाहरू बालगृहमा औपचारिक रूपमा दर्ता भएका बालगृहहरूमा हुनुहुन्छ। त्यो बाहेक छात्रावासका नाममा, त्यस्तै गरेर यो विद्यालय सञ्चालनका नाममा विविध नाममा फेरि थुप्रै बालबालिकाहरू यहाँ रहनु भएको छ र यो राम्रो कुरा पनि होइन। जति बालबालिकाहरू आफ्नो परिवारमा संरक्षित हुन्छन् सकेसम्म परिवारमै पुनर्स्थापना गर्नुपर्छ, परिवारमै राख्नुपर्छ बालबालिकालाई। पुरा आवश्यकता अनुसार परिवारले सक्दैन भने उनीहरूलाई आवश्यकता अनुसार सहयोग गर्नुपर्छ र बालबालिकालाई यदि आफ्नो परिवार छैन भने पनि वैकल्पिक परिवारको व्यवस्था गरेर पनि समुदायमै राख्नुपर्छ। बालगृह भनेको अत्यन्त लास्टको अन्तिम त्यो राख्ने गृह मात्रै हो, अन्तिम रूपमा कतै केही विकल्प भएन भने मात्रै बालगृहमा ल्याउने हो तर बालबालिकालाई आफ्नै ठाउँमा सकेसम्म राख्नुपर्छ भन्ने राज्यको नीति रहेको छ। त्यही अनुरूप हामी पनि लागेका छौँ र हाम्रो नगरपालिकाले पनि अहिले यसरी रहिरहेका बालबालिकाहरूलाई सकेसम्म आफ्नो परिवारमै पुनर्स्थापना गराउने, त्यस्तै गरेर र आफ्नो परिवारमा पुनर्स्थापना गराउन सकिँदैन भने पनि आफ्नो पालिकामा रहेका बालबालिकालाई जुन पालिका हो त्यही पालिकामा सम्बन्धित पालिकामै पुनर्स्थापना गराउने अभियानमा हामी लागेका छौँ। यसका लागि विविध कार्यक्रमहरू पनि सञ्चालन भइसकेको छ। हामीले सबै बाल गृहका सञ्चालकहरूलाई बोलाएर
हामीले यो खालको नीति लिएका छौँ। अब तपाईँहरूले आफ्ना आफ्ना बालबालिकाहरूलाई सम्बन्धित परिवारमा पुनर्स्थापना गराउनुहोस्, अथवा सक्नुहुन्न भने हाम्रो पालिका भन्दा बाहिरका बालबालिकालाई चाहिँ सम्बन्धित पालिकामै पुनर्स्थापना गराउने व्यवस्था गर्नुपर्छ भन्ने खालको हामीले सल्लाह सुझाव पनि दिइसकेका छौँ र त्यसरी अगाडि पनि बढिरहेको छ। हामीले हेऱ्यौँ भने यो 80+ बालबालिकाहरू करिब हाम्रा 30-22 पनि हाम्रा पालिकाका बालबालिकाहरू हुँदैन। सबै बालबालिकाहरू बाहिरका बालबालिकाहरू ल्याएर हाम्रो पालिकामा राखेर बालगृह सञ्चालन गरेर त्यसपछि बालबालिकालाई राख्नु भनेको प्रत्यक्ष रूपमा नभने पनि अप्रत्यक्ष रूपमा चाहिँ राम्रो होइन भन्ने चाहिँ हामीले भनेका छौँ र त्यही अनुसार अगाडि बढिरहेका छौँ। क्रमशः अब हामी यो पुनर्स्थापना कार्यलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउँछ हामीलाई लागेको थियो। यो आर्थिक वर्षमै हामीले यो चाहिँ सकाउँछौँ। हाम्रा पालिकाका बालबालिकाहरूको जिम्मेवारी हामीले लिएर त्यसपछि अरू पालिकाका बालबालिकालाई पठाउँछौँ भन्ने खालको एउटा कार्यक्रम पनि तय गरेका थियौँ। यो विविध कारणले गर्दाखेरि अलिकति ढिलो चाहिँ भएको छ। हामी निकट भविष्यमै यो चाहिँ व्यवस्थापन गर्छौँ र हामीले अर्को पनि के गरेका छौँ यसैमा भने हाम्रो पालिकाका बाहिर रहेका भाइ बहिनीहरूलाई पनि हामीले परिवार पुनर्स्थापना गरेका छौँ, बाहिरबाट लिएर आएका छौँ र आवश्यकता अनुसार हाम्रो बालगृहमा राख्नै पर्ने भएर राखेका छौँ। नत्र भने अहिलेसम्म परिवारै पुनर्स्थापना गराएका छौँ। हामीले अहिले भर्खरै मात्र पनि हाम्रो पालिकाको एकजना नानी बाहिर काठमाडौँमा यो बाल श्रमिकको रूपमा घरमा श्रमिकको रूपमा घरेलु बाल श्रमिकको रूपमा रहनु भएको रहेछ। हामीलाई जानकारी आयो, विभिन्न संस्थाहरूले हामीलाई त्यो बारेमा जानकारी गराउनु भयो र त्यो नानुलाई ल्याएर हामीले हाम्रै पालिकामा परिवारमै पुनर्स्थापना गराएका छौँ। हामीले अहिले नियमित रूपमा अनुगमन र निगरानी राखिएका छौँ। नानु असाध्यै राम्ररी आफ्नो परिवारमा घुलमिल भएर बस्नु भएको छ, उहाँको मुहारमा आँसु आएको छ। जबकि उहाँ हाम्रो पालिकामा आउँदा एकछिन पनि आँखा नरसाएको उहाँको अवस्था थिएन, त्यो नानुको मुहारमा अहिले हामीले खुसी आँसु ल्याएका छौँ। त्यसैले हाम्रा पालिकाका बालबालिका छन् भने हामीले जसरी पनि व्यवस्थापन गर्छौँ, तर अन्य पालिकाका बालबालिकालाई यहाँ राखेर बालगृह सञ्चालन नगरिदिनु, बाहिरले हेर्दा हाम्रो बालिकाले बालबालिकाको खेती गरेको देखिन्छ भनेर हामीले पटक पटक बालगृह सञ्चालकहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले पनि अब हामी यसरी नै व्यवस्थापन गर्छौँ भनेर एक प्रकारको प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको अवस्था। अधिकांश बालबालिकाहरू जुन बालगृहसम्म पुग्नका लागि उनीहरूको परिवारको आर्थिक अभाव अथवा चरम आर्थिक अभाव नै कारण देखिन्छ, त्यो चरम आर्थिक अभावलाई कम गर्नका लागि त्यस्तो खालको कुनै ठोस कार्यक्रमहरू अगाडि बढाउनु भएको छ? यो यस्तो छ हजुर, यो एउटा मात्रै कारण होइन। हजुरले भन्नुभएको जस्तो चरम आर्थिक अभाव मात्रै कारण देखिएको छैन। हामीले विश्लेषण गर्दा यहाँ धेरै विविध विश्लेषण गर्दै जाँदाखेरि विभिन्न स्वार्थहरू देखिएका छन् यसमा। अब जस्तो अघि भर्खर मैले पुनर्स्थापना गरेको कुरा भने त्यो नानुको आर्थिक अवस्थाले होइन, त्यहाँ विविध कारणहरू छन्। त्यसैले हाम्रो यस्तो संरचना छ बालबालिका बालगृहमा जानको लागि चरम आर्थिक अभाव मात्रै नभएर विभिन्न कुरोले चाहिँ विभिन्न समस्याहरूले त्यसमा चाहिँ प्राथमिकता पाएको हुन्छ, जसले गर्दा बालबालिका त्यहाँ पुगेका हुन्छन्। उनीहरूका परिवारलाई प्रलोभनमा पारिन्छ अथवा विभिन्न खालका आश्वासनहरू दिइन्छ, त्यसले पनि त्यहाँ ल्याएको हुन्छ। अथवा घर परिवारमा अब अलिकति संरक्षणको अभाव, हिंसाका घटनाहरू, परिवारमा के भन्छ पारिवारिक मेलमिलापको अवस्था कमजोर रहेको, अथवा आमाले दुस्तुदी गरेर जाने, बाउले दुस्तुदी गरेर ल्याउने, यी लगायतका विविध कारणहरू रहेका छन् बालगृहमा बालबालिका ल्याउनको लागि। त्यसमा बालगृह सञ्चालकहरूको पनि स्वार्थ देखिन्छ यता कदा, बालबालिकाको परिवारको मात्रै नभएर बालगृहका सञ्चालकहरूको पनि विभिन्न आश्वासन दिएर ल्याउने स्वार्थ देखिएको छ। र अब हामीले यहाँले भन्नुभएको जस्तो साँच्चीकै चरम आर्थिक अभाव भएर बालबालिका बालसम्म वा बालगृहमा गएको छ भने हाम्रो पालिकाले छुट्टै ती बालबालिकाका परिवारहरूलाई सशक्तिकरणका अभियानहरूमा सञ्चालन गराएको छ, उहाँहरूलाई आर्थिक रूपमा सहयोग पनि गरेका छौँ हामीले। त्यसका त्यस्ता परिवारहरूलाई विभिन्न खालका सेवा पुर्याउने खालका कार्यक्रमहरू, जस्तो के गर्न सक्नुहुन्छ उहाँको परिवारले सिलाइ गरेर खान सक्नुहुन्छ भने सिलाइ मिसिनका कुराहरू, त्यस्तै गरेर बाख्रा गरेर खान सक्नु, बाख्रा पाल्ने खालको अवस्था छ भने बाख्रा पालन व्यवसाय, त्यस्तै गरेर कुखुरा बाख्रा तरकारी खेती लगायतका विभिन्न कार्यक्रमहरूमा उहाँहरूको केमा इन्ट्रेस्ट छ, के गरिदिँदा हामीले उहाँको बालबालिकालाई सहयोग पुग्छ साथै परिवारलाई पनि सहयोग पुग्छ, त्यो खालका अभियानहरू सञ्चालन गरिरहेका छौँ। र पक्कै पनि यो बाल मैत्री अभियान सञ्चालन गर्ने क्रममा यी खालका गतिविधिहरू नगरिकन यो बाल मैत्री अभियान सफल हुन सक्दैन। विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विद्यालय जान नसक्ने उमेरका बालबालिकाहरू हुनुहुन्छ, छुटिसकेका बालबालिका छ भने ती बालबालिकाहरूलाई पनि हामीले विभिन्न खालका सिपमूलक कार्यक्रमहरू दिने, तालिमहरू दिने,
र आफ्नो जीवनयापनका लागि उपयोगी सिपहरू दिने यी लगायतका विभिन्न कार्यक्रमहरू हामीले गरिरहेर अगाडि बढिरहेको अवस्था छ। कोभिड 19 को महामारी व्यापक रूपमा फैलिरहेको छ, दिनौ संक्रमितहरू थपिरहेका छन्, ज्यान जानेको संख्या पनि बढिरहेको छ। यो अवस्थामा यो कोभिड 19 को महामारीले बाल बालिकालाई पार्न सक्ने प्रभावलाई कसरी हेर्नुहुन्छ? हजुर, पक्कै पनि यो कोभिड 19ले सबैतिर प्रभाव पारिरहेको अवस्थामा पक्कै पनि बाल बालिकाको अवस्था पनि यसलाई बाल बालिकाको क्षेत्रलाई पनि यसले असर पारेको छ। हामीले यो विषयमा पनि पटक पटक छलफल गरिरहेका छौँ सम्बन्धित पालिकाका सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू अन्य जनप्रतिनिधिज्यूहरूलाई यो बारेमा गत बताइ पनि रहेका छौँ। अब आउने शनिबार पनि हामीले यो शक्ति समूहसँग मिलेर एउटा ओरिएन्टेसन पनि गर्छौँ यो कोभिड 19ले पालिका अप्ठ्याराहरूको बारेमा बारको बाटो कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने खालका विषयमा हामी छलफल पनि गर्दैछौँ। औपचारिक रूपमा भने अनौपचारिक रूपमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विगतको अवस्थामा चाहिँ हामीले त्यसरी अप्ठ्यारोमा परेका बालबालिकाका परिवारहरूलाई फोकस गरेर विभिन्न खालका राहत अब खाद्यान्न सामग्रीहरू वितरण गरेका थियौँ। बालगृहमा बस्नुहुने भाइ बहिनीहरूको लागि पनि बालगृह सञ्चालकहरू मार्फत खाद्यान्न वितरण लगायत अन्य सामग्रीहरू पनि वितरण गरेका थियौँ। र यो वर्ष पनि हामीले एउटा यो कोभिड व्यवस्थापनका लागि आइसोलेसन वार्ड भनेर तयार भएको छ हाम्रो 16 नम्बर वडामा, यहाँहरूलाई विदितै छ। त्यहाँ एउटा बाल मैत्री कक्ष भनेर एउटा कोठा नै बाल बालिकाको लागि हामीले छुट्याएका छौँ। यद्यपि अहिलेसम्म त्यहाँ आइसोलेसनमा कोही पनि व्यक्ति हुनु हुँदैन, सकेसम्म आउनु पनि नपरोस् हाम्रो प्रार्थना पनि हो। र हामीले अहिले अभिभावकहरू लगायत सबै संलग्न सम्बन्धित सबै व्यक्तिहरूलाई सकेसम्म यो बेलामा सबैजना प्रभावित भइन्छ, त्यसमा पनि बालबालिका अलि अरूले हेरिदिने पर्ने त्यो उनीहरूको अवस्था हो। आफै गर्न सक्दैनन्, उनीहरूलाई थाहा पनि हुँदैन, शारीरिक र मानसिक रूपमा उनीहरूको विकास पनि भइसकेको हुँदैन। त्यसैले संरक्षणको पाटोलाई हामीले प्रभावकारी बनाउनुपर्छ। हजुरहरूले अरू बेलामा भन्दा बालबालिकालाई यो बेलामा प्राथमिकता दिनुहोला। घर बाहिर सकेसम्म ननिकाल्नुहोस्, साबुन पानीले हात धुन लगाउनुहोस्, पटक पटक पौष्टिक आहारहरू खुवाउनुहोस् लगायतका विषयमा चाहिँ हामीले जानकारी गराइरहेका छौँ, चेतनामूलक कार्यक्रमहरू सञ्चालन पनि गरिरहेका छौँ। र आगामी दिनमा पनि अझ प्रभावकारी रूपले अगाडि बढ्ने हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छौँ। हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। अन्त्यमा रत्नगर नगरपालिका क्षेत्रमा रहेका 3 वटा रेडियो स्टेसनबाट एकैसाथ हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, हामी सबैजना विश्व नै अहिले यो अप्ठ्यारो परिस्थितिमा छ, त्यसमा हामी पनि त्यही परिस्थितिमा रहेको सबैजनालाई जानकारी नै छ। त्यसैले हामी यो जुन मन्त्रालयले स्वास्थ्य मन्त्रालयले बनाएको एउटा मापदण्ड छ, त्यसमा रहेर काम गरौँ, भुल भिडमा नजाउँ, साबुन पानीले हात धुने गरौँ, मास्कहरूको सही तरिकाले प्रयोग गरौँ र पौष्टिक तत्त्वहरू पनि खाउँ लगायत सबै कुराहरू जुन हामीले अहिले प्रचार प्रसार गरिरहेका छौँ त्यसमा प्रभावकारी रूपले सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यहाँहरू केही अप्ठ्यारो पऱ्यो, त्यस्तो समस्या पऱ्यो भने यहाँहरूको सेवाका लागि सिङ्गो नगरपालिका, त्यसमा पनि महिला बालबालिका ज्येष्ठ नागरिक शाखा सबै तत्पर रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा सँगसँगै अगाडि बढ्दै खातिमानो गर्दै समग्र नगरलाई बाल मैत्री, अपाङ्गता मैत्री, ज्येष्ठ नागरिक मैत्री, महिला मैत्री लगायत विविध पक्षबाट अग्र स्थानमा राख्नको लागि सबैको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ। र यहाँहरूको तर्फबाट यहाँहरूका लागि मेरो तर्फबाट र शाखाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगको लागि सबै तत्पर र प्रतिबद्धता हुन्छ। आफ्नो व्यस्त समयको बावजुद कार्यक्रम बालबालिकाको आवाजका लागि समय उपलब्ध गराइदिनु भयो, हामीसँग छलफलमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। यो यस्तो अवस्थामा पनि मेरो आवाजलाई रेडियो मार्फत सबैतिर पुर्याउने जुन एउटा सहयोग गर्नुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यिनै विविध प्रस्तुतिसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो happymedia999@gmail.com अथवा अहिले तपाईँले सुनिरहनु भएको रेडियो स्टेसनको ठेगानामा पत्राचार समेत गर्न सक्नुहुन्छ। यो कार्यक्रम उत्पादनका लागि सहयोग गर्नुहुने समस्त रत्नगर नगरपालिका परिवारलाई धन्यवाद। साथै यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने
तपाईहरू सम्पूर्णमा हार्दिक आभार सहित अर्को साता बिहिबार बिहान 8:30 बजे पुनः नयाँ कार्यक्रमका साथमा आउने वाचा गर्दै रामु आचार्य बिदा हुन्छु। नमस्कार।